नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। राजु विष्टले गोर्खाको निम्ति उल्लेखनीय योगदान दिइरहेको भन्दै बीजेपी जिल्ला समितिद्वारा कालेबुङमा गरियो पोस्टरिङ। केन्द्र सरकारद्वारा वर्तमान वित्तीय वर्षमा बङ्गाललाई विकास कार्यको निम्ति रेकर्ड राशि अनुमोदन गरिएको सांसद राजु विष्टको भनाई। सिक्किमका नेपालीहरूलाई लागेको विदेशीको दाग पूर्ण रूपमा नहटेको सिक्किम रिपब्लिक पार्टीका अध्यक्ष केबी राईको दाबी। कालेबुङ जिल्ला गठनको अवसरमा 2 दिवसीय रमाइलो कालेबुङ कार्यक्रमको गरियो आरम्भ। रन विथ रोशनी फाउन्डेसनको पहलमा आगामी 22 अप्रेल 2023मा कालेबुङ अल्ट्रा म्याराथन आयोजना गरिने रोशनी राईको जानकारी। अनि दार्जिलिङ सोरेङ निवासी पेम्पा गोलेद्वारा लिखित तामाङ समुदायको कला संस्कृति परम्परामा आधारित लघु नाटकको गरियो छायाङ्कन। छुटिएका 11 जात गोष्ठीको जनजाति मान्यताको निम्ति सांसद राजु विष्टले उल्लेखनीय योगदान दिइरहेको भन्दै जिल्ला भारतीय जनता पार्टीद्वारा कालेबुङमा पोस्टरिङ गरिएको छ। अहिलेसम्मको सांसदहरूमध्ये वर्तमान सांसद राजु विष्टले गोर्खाहरूको हितमा लगातार प्रयास गरिरहेको पोस्टरमा उल्लेख गरिएको छ। यसरी नै अन्य विभिन्न मुद्दाको निम्ति पनि सांसद प्रयासरत रहेको बताउँदै उनीप्रति आभार जनाइएको छ। यसैबीच त्रिस्तरीय पञ्चायत चुनावको माग राख्दै भाजपा जिल्ला महासचिव सञ्जय विष्टले 2 स्तरीय पञ्चायत चुनाव भएको खण्डमा चुनावमा सहभागी हुने बताएका छन्। पश्चिम बङ्गाल सरकारले दार्जिलिङमा 2 स्तरीय पञ्चायतको चुनाव मात्रै गर्ने व्यवस्था अब त्यो सुरु गरिसकेको छ र हाम्रो भारतीय जनता पार्टीको माग चाहिँ के छ भनेदेखिलाई जिल्ला परिषदको पनि चुनाव हुनुपर्छ। जिल्ला परिषदको चुनाव हुनुपर्छ, पञ्चायत समितिको चुनाव हुनुपर्छ र ग्राम पञ्चायत तीनै स्तरको पञ्चायत चुनाव हुनुपर्छ। यस सन्दर्भमा पनि माननीय सांसद महोदयले संसदमा कुरा राखिसक्नु भएको छ। हामीलाई विश्वास छ हाम्रो माग पुरा हुन्छ। मतलब 3 स्तरीय का मांग भाजपा का पहले से ही ये मांग था, तो ये जिला समिति का जो मांग था, दार्जिलिंग भाजपा का जो मांग था, सांसद ने वही मांग संसद में उठाया है। तो हमें विश्वास है ये पश्चिम बंगाल सरकार इस क्षेत्र में 3 स्तरीय पंचायत चुनाव करने के लिए मजबूर हो जाएगा। यहाँ की जो कानूनी आ रहे 3 स्तरीय पंचायत के लिए अभी 2 स्तर में जाने के लिए राज्य सरकार तैयार है। आप लोग विरोध करेंगे उसको? फिर नहीं, विरोध नहीं करें, अंडर प्रोसेस। अगर 2 स्तरीय पंचायत चुनाव हो गया तो अंडर प्रोसेस भाजपा चुनाव में जाएगा, अंडर प्रोसेस प्रोटेस्ट जाएगा। अंडर प्रोसेस। हाँ, भारत सरकार और मोदी जी जो हमारे लिए अनाज देते हैं, जो हमारे लिए पैसा देते हैं, जो हमारे लिए अलग अलग स्कीम देते हैं, मुझे दुख के साथ कहना पड़ता है कि टीएमसी सरकार वो घुसपैठियों को देती है, बांग्लादेशियों के पास जाता है, रोहिंग्याओं के पास जाता है। मेरा उनसे ये सवाल है। सर, मैं सीधे अपने दादा ने कहा कालिम्पोंग के लिए पूछना है तो मैं उसी विषय पे आना चाहता हूं। सर, मैं पहले तो इस बजट के लिए और जो कुछ भी रेलवे में काम चल रहा है मोदी जी और मंत्री जी को बहुत दिल से बधाई देना चाहूंगा। और 7वीं जो वंदे भारत ट्रेन जो है वो एनजीपी से हावड़ा हुई, ये हमारे लिए बहुत गर्व का विषय है सर। और इतना ही नहीं, पश्चिम बंगाल को रिकॉर्ड एलोकेशन इस बार के बजट में 12,000 करोड़ रुपए दिए हैं। इतना ही नहीं, मैं नॉर्थ ईस्ट से भी आता हूं, मणिपुर में पैदा हुआ, इसलिए ये भी कहना चाहूंगा एनएफ रेलवे को जो है सबसे अधिक 11,000 करोड़ का जो है एलोकेशन मिला है। पहाड़ी क्षेत्र से आता हूं और दार्जिलिंग की खूबसूरती ये है सर, एक तरफ नेपाल, एक तरफ भूटान, एक तरफ बांग्लादेश और जो है 50 किलोमीटर की दूरी पे चाइना है। बॉर्डर इलाके के लिए, वहां तक ट्रेन जाने के लिए और बॉर्डर इलाके के डेवलपमेंट के लिए, रेलवे लाइन के लिए 1,20,000 करोड़ का जो है बजट रखा है। उसके लिए भी मैं भारत सरकार को बधाई देता हूं। अमृत जो है भारत स्टेशन स्कीम के अंतर्गत पश्चिम बंगाल में 93 स्टेशन अपग्रेड हो रहे हैं, उसके लिए भी मैं बधाई देना चाहूंगा। इतना ही नहीं सर, सेबोक से लेकर के यानी गैंगटोक सिक्किम का जो रंगपू है 42 किलोमीटर की रेल लाइन बन रही है, उसके ऊपर भारत सरकार 10,000 करोड़ रुपए खर्च कर रही है। और उस 42 किलोमीटर में करीब 40 किलोमीटर इलाका मेरी कॉन्स्टिट्यूंसी में आता है और इससे हमारे क्षेत्र के लोगों को बहुत फायदा होगा और आने वाले समय में वहां पे और बहुत सारे विकास के कार्य इसके माध्यम से जुड़ेंगे और युवाओं को रोजगार मिलेगा। एनजीपी का स्टेशन है, मॉडर्नाइजेशन के लिए
350 करोड़ रुपए एलोकेशन हो गया है और उसका टेंडर भी हो चुका है और काम जल्दी शुरू हो रहा है। इसके लिए भी मैं भारत सरकार को बधाई देना चाहूंगा। मैं ज्यादा समय नहीं लूंगा, कुछ थोड़ी डिमांड थी सर, क्योंकि सब लोग रख रहे हैं तो मुझे लगा ये मेरा भी अधिकार है, इसके लिए आपके समक्ष जरूर रखूंगा। वंदे भारत ट्रेन जैसा सिलीगुड़ी से हावड़ा चलता है, ऐसे ही हमारी जनता की इच्छा है कि एनजीपी या सिलीगुड़ी से गुवाहाटी के बीच में भी एक वंदे भारत ट्रेन हो। सिलीगुड़ी स्टेशन, गांधी जी भी वहां गए हैं, हेरिटेज है, उसको बचाने के लिए जो है अच्छा, मंत्री जी बोल रहे हैं कि उसकी घोषणा भी हो गई, यानी वंदे भारत ट्रेन गुवाहाटी और जो है सिलीगुड़ी के बीच में चलेगी। सर आपने बोल दिया, ये बुलेट निकल गया, वापस नहीं आ सकता। इसी तरह सर मैं ये चाहूंगा कि सिलीगुड़ी जो एक हेरिटेज स्टेशन है उसका अपग्रेडेशन हो और नए रेलवे लाइन जैसे सेवक और रंगपू के बीच बन रहा है। मेरी जानकारी में यह है कि अल्टीमेटली रंगपू से गैंगटोक जाएगी और गैंगटोक से नथुला तक, यानी नथुला बॉर्डर तक हम लोग पहुंच सकेंगे। इसी तरह सिलीगुड़ी से कालिंपोंग, क्योंकि कालिंपोंग ब्रिटिश के समय में सर कालिंपोंग के पास तक जाने का जो है गेल खोला बोलते हैं, वहां तक था, अभी वो पूरी तरह जो है तबाह हो गया है। तो जनता की इच्छा है सिलीगुड़ी से कालिंपोंग और मिरिक को जो है नक्सलबाड़ी से जोड़ने की भी योजना चल रही है, इस काम में तेजी लाया जा सकता है। और सर तिस्टा से लेकर के बिजनबाड़ी पश्चिम बंगाल के सबसे बड़ा ब्लॉक है, शायद दादा को भी जानकारी में होगा। अगर और एक समय सबसे ज्यादा पूरा व्यापार जो है सिक्किम से लेकर पश्चिम बंगाल वो पहाड़ी क्षेत्र का वही होता था, केंद्र बिंदु होता था। तो तिस्टा से बिजनबाड़ी के बीच में जो है रेलवे लाइन हो। और सर एक बड़ा विषय है, ये पूरे हिंदुस्तान में एक बहुत बड़ा इशू है, जो रेलवे लाइन या रेलवे के जमीनों में बहुत कई 100 साल से लोग वहां पे बसे हुए हैं और असमंजस की जीवन वो जीते हैं। मेरा रेलवे मंत्री से अनुरोध है कि इसका स्थायी समाधान, इसका परमानेंट सॉल्यूशन होना चाहिए। सिलीगुड़ी में 1 नंबर वार्ड, 4 नंबर, 7 नंबर, 18, 24, 28, 35, 48 इतने सारे वार्डों में जो है लोग रहते हैं, इसका परमानेंट सॉल्यूशन हो। सिक्किमका नेपालीहरूलाई लागेको विदेशीको दाग पूर्ण रूपमा नहटेको दावी सिक्किम रिपब्लिकन पार्टीका अध्यक्ष केबी राईले गरेका छन्। उनले सिक्किमको वर्तमान सरकारले जनतालाई अन्धकार सुरुङमा राखेको आरोप पनि लगाएका छन्। अनि जुन प्रकारले फरेनर्सको सेन्टेन्समा जुन नेपालीलाई फरेनर्स है सेटलर्स भनेर चाहिँ जुन प्रकारले त्यहाँनिर उल्लेख गरियो, सुप्रिम कोर्टको जजमेन्टमा जुन प्रकारले अब्जर्भेसनमा त्यहाँ उल्लेख गरिएको छ, अनि यसलाई हटायौं भनेर सरकार पक्षबाट यसलाई चाहिँ यतिकै वास्तवमा ढाकछोप गरेर राख्ने, सिक्किमेली नेपाली समुदायलाई अन्य पेजहरूमा, जजमेन्टको अन्य पेजहरूमा गभर्मेन्ट अफ इन्डियाले बुझाएको काउन्टर एफिडेभिटको केही पेजहरूमा पनि फरेनर्स नै लेखिएको छ। अनि त्यो चाहिँ सेन्टेन्स डिलिट गर्ने पनि, त्यो सम्पूर्ण सेन्टेन्स डिलिट गर्नु भन्दै सबै कुरा डिलिट भएको हुन्छ। त्यो पनि खालि कानुनी तर्मा मात्रै, सरकारको अफिसियली पोलिटिकली है। अनि त्यसको बादमा के अरे कन्स्टिट्युसनली चाहिँ कुनै एक्टबाट, कुनै कानुनबाट पनि यसलाई चाहिँ यदि डिलिट गर्ने हो र सिक्किमे नेपालीहरूलाई आजदेखि उसो सिक्किमको ओरिजिनल इन्हाबिटेन्ट्स है को रूपमा स्थापित गर्ने हो भने चाहिँ त्यो चाहिँ भारतको पार्लियामेन्टमा यदि केन्द्र सरकारले भन्दैछ सिक्किमे नेपालीमाथि कुनै त्यस्तो दाग छैन, उहाँहरूले एकदम सुरक्षित छ भन्छ भने पार्लियामेन्टमा ल्याउनु पर्यो बिल, चाहे प्राइभेट मेम्बर बिल ल्याऊ, चाहे गभर्मेन्ट बिल ल्याऊ, गभर्मेन्ट अफ इन्डियाको मेजोरिटीले, पार्लियामेन्टको मेजोरिटीले पास गर अनि राजपत्र निकाल। तब तक चाहिँ यो कुरा कहीँ पनि हाम्रो टाउको, हाम्रो शिरमाथिबाट, हाम्रो कम्युनिटी यो जो सिक्किमे नेपाली समुदाय छ उहाँहरूमाथिबाट यो चिज एक सुता पनि हटेको हुँदैन। त्यसले गर्दाखेरि यहाँ सरकारले त्यो जुन प्रकारले जनतामा भ्रम सिर्जना गरेर हामीलाई हमेसा विदेशी इन्फ्लक्स, इमिग्रेन्ट, फरेनर्स बनाएर राख्ने यो षड्यन्त्र चाहिँ सरकारको। म हामीसँग डिबेट गर्छ भने म आज पनि यहाँ बसेर उहाँलाई डिबेटको लागि च्यालेन्ज गर्छु। कृपया गरेर हात जोड्छु म तपाईहरुलाई, हामी तपाईहरु यदि आउनुहोस्, कन्फरेन्स गर्नुहोस्, मिस्टर केबी राई अथवा रिपब्लिकन पार्टी र एसएसपीले जुन प्रकारले हामीलाई चुनौती दिनुभएको छ डिबेटको लागि हामी बिल्कुल तयार छौं। अनि हाम्रो पक्षबाट हामी एडभोकेट जनरल लिएर आउँछौं
एडिसनल एडभोकेट जेनरललाई आउँछौँ, विभिन्न सिनियर काउन्सिलर लिएर आउँछौँ, हामी कन्स्टिट्युसनल एक्सपर्ट लिएर आउँछौँ, हामी कुनै पोलिसी है के अरे बनाउने एक्सपर्टहरू लिएर आउँछौँ, हामी 371F एक्सप्लेन गर्न सक्ने लिएर आउँछौँ, हामी यो जजमेन्ट पढेर यसको सही इन्टरप्रिटेसन गर्न सक्ने मान्छे लिएर आउँछौँ। मिस्टर केबी राई, मिस्टर रिपब्लिकन पार्टीको HSP, तपाईँहरू तयारी बस्नुहोस्, डेट हामी फिक्स गर्छौँ। हामी यसको लागि डिबेट गर्न तयार छौँ कि कसरी सिक्किमे जनतालाई तपाईँले हमेसाको लागि फरेनर्सले बनाएर राख्न चाहनुहुन्छ, हामी सिद्ध गर्छौँ। र उहाँले हिजो प्रेस कन्फरेन्समा विभिन्न व्यक्तिको नाम लिएर उहाँहरूले चाहिँ कन्टिन्यू नेपालीहरूलाई फरेनर्सको ट्याग लाएर राख्न चाहन्थ्यो, यो प्रकारले बनाउँदै थियो। म उहाँहरू सबैको पक्षबाट, म सारा सिक्किमे जनताको पक्षबाट, जसलाई अन्धकारमा राखेको छ अहिलेको सरकारले, म उहाँहरू सबैको पक्षबाट म च्यालेन्ज गर्ने, म डिबेटको लागि म उहाँहरूलाई चुनौती दिन चाहन्छु। यस्ता महत्त्वपूर्ण इतिहास सम्बन्धित दस्तावेजहरू आज हाम्रो समाजको त्यस्तो चिन्तनशील व्यक्तिहरूले, खोज गर्ने व्यक्तिहरूले, मननशील गर्ने व्यक्तिहरूले सेयर गर्न चाहन्छ ती हाम्रो युवा पिँढीहरूलाई, त्यो पनि बन्द गर भन्दैछ सिक्किम सरकारले। यो सरकारलाई मैले भन्नु पर्दाखेरि यो नर्थ कोरियाको जस्तो, किम जोङको जस्तो यो तानाशाही तपाईँको आज चरित्र यो तपाईँको स्पष्ट भएको छ सिक्किममा। र विशेष गरेर कर्मचारीमाथि यस्तो प्रहार गर्नु, यो यस्तो निर्दयी प्रहार गर्नु, यो चाहिँ लोकतान्त्रिक व्यवस्थामा, प्रजातान्त्रिक तपाईँको व्यवस्थामा चाहिँ यो कतै पनि म्याच गर्दैन, यो सुहाउँदैन। यो पनि सुर्ता नगर्नुहोस्, जनमतको पनि सुर्ता नगर्नुहोस्। यो जनतालाई अन्धकारमा तपाईँले राखेर है हामीलाई पनि तपाईँहरूले त्यो प्रकारले याएर नबोल्नुहोस्। हामीलाई थाहा छ सिक्किमको जनताहरू आज अन्धकार टनलभित्र छ, टनलभित्र। हाम्रो अहिलेको वर्तमान सरकारले अहिले सिक्किमे जनतालाई टनलभित्र राखेको छ, अन्धकार सुरुङभित्र राखेको छ, बुझ्नुभयो। तर म ग्यारेन्टी दिन्छु, म मेरो प्राणको बाजी लगाउँछु, म मेरो जिन्दगीको बाजी लगाउँछु। म यो अन्धकारबाट एक दिन न एक दिन सिक्किमको सम्पूर्ण जनसमुदायलाई त्यो टनलको अन्तमा चाहिँ उज्यालो हुन्छ भन्छ, त्यो उज्यालोसम्म चाहिँ हामी पुर्याउँछौँ। कालेबुङ जिल्ला गठनको अवसरमा जिल्ला प्रशासनद्वारा विविध कार्यक्रमको साथ रमाइलो कालेबुङ कार्यक्रम सम्पन्न गरिएको छ। कालेबुङ जिल्ला गठनको अवसरमा जिल्ला प्रशासनद्वारा विविध कार्यक्रमको साथ रमाइलो कालेबुङ कार्यक्रमको थालनी गरिएको छ। कार्यक्रममा जिल्लापाल आर बिमला, अतिरिक्त जिल्लापाल तोप्देन भुटिया, जिल्ला पुलिस अधीक्षक अपरिजिता राई, नगरपालिका प्रशासक रवि प्रधान लगायत विभिन्न बोर्डका पदाधिकारीहरू अनि अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा कालेबुङले जिल्ला गठन भए यता गरिरहेको विकास कार्यबारे जानकारी साझा गराउने अनि त्यसको विकासमा सबैको भागीदारी सुनिश्चित गराउन गरिएको पहलबारे कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा जिल्लापाल आर बिमलाले बताएकी छन्। मङ्गलबारदेखि आरम्भ गरिएको कार्यक्रमको पहिलो दिन विभिन्न विकास बोर्डको पक्षबाट विभिन्न सांस्कृतिक प्रस्तुतिहरू समावेश गरिएको थियो। बुधबार उक्त कार्यक्रमको समापन गरिने भएको छ। रन विथ रोशनी फाउन्डेसनको पहलमा आगामी 22 अप्रेलको दिन कालिम्पोङ अल्ट्रा म्याराथन आयोजना गर्ने भएको छ। रन विथ रोशनी फाउन्डेसनको पहलमा आगामी 22 अप्रेल 2023मा कालिम्पोङ अल्ट्रा म्याराथन आयोजना गर्ने भएको छ। कार्यक्रमको विभिन्न विषयवस्तुलाई चर्चा परिचर्चा गर्न मङ्गलबार एक होटलमा सभा सम्पन्न गरेको छ। सभामा कार्यक्रमबारे, तकनिकी अनि अन्य विभिन्न पक्षबारे चर्चा परिचर्चा गरिएको थियो। यसरी नै यस प्रतियोगितामा देश विदेशका धावकहरू कालेबुङ आउने भएकाले कालेबुङको नाम रोशन गर्न सबैले सहयोग गर्नुपर्ने सभामा चर्चा परिचर्चा गरिएको थियो। उक्त कार्यक्रमको तकनिकी सहयोग गरिरहेका कोच ड्यानियल भासले यसमा सबैको सहयोगको अपिल गरेका छन्। Here we are to promote the Kalimpong Ultra Marathon, an ultra marathon race for runners
who want to run 21 kilometers, 42 kilometers, 65 kilometers or 90 kilometers. And first question that might arise is why Kalimpong? So we have done a route recce to understand which route the runners can possibly run on in this race. And we found that the route is very beautiful. It is a very challenging route and the temperature is very perfect. Moreover, the race is scheduled to be held in April, precisely 22nd of April. And why we are positioning the race in this manner is because there are many runners from India who go to run marathons overseas, and they would like to run their longest run before the actual race in training. And this particular race, the Kalimpong Ultra Marathon, with 65 kilometers and 90 kilometers as the route that they will be doing, is positioned very well in terms of their training requirements. So once they do their longest run in this kind of a challenging route, more or less they know that they are ready for an ultra marathon race overseas. We also want to showcase in this race all of the culture and the food and the local artisans and things like that in this race, and make it available to not just runners but spread the word around. Also giving the runners an opportunity to visit this region after the race. Many of the runners can possibly go to look around Kalimpong, go to Darjeeling or go to Sikkim. Yes, it's our intent to make this race a really exciting race and put it on the national map as one of the best races to be run in India. Thank you. अर्कोतिर विभिन्न उपलब्धि हासिल गरेका व्यक्ति विशेषहरूलाई उक्त अवसरमा फुलगुच्छा दिएर स्वागत जनाएको थियो। कार्यक्रमबारे रन विथ रोशनी फाउन्डेसनकी रोशनी राईले सम्पूर्ण जानकारी दिएकी छन्। आज हामी यहाँनिर आएको चाहिँ विशेष गरेर कालिम्पोङ अल्ट्रा म्याराथनको बारेमा भन्नु हो। कालिम्पोङ अल्ट्रा म्याराथन जुन चाहिँ रन विथ रोशनी फाउन्डेसनले 22 अप्रिल 2023 मा गर्ने भएको छौँ। रेजिस्ट्रेसनहरू खुलिसकेको छ। अनि अल्ट्रा म्याराथन चाहिँ कुनै पनि डिस्टेन्स 42 किलोमिटरको म्याराथन हुन्छ भने 42 किलोमिटर भन्दा बेसीको डिस्टेन्स छ भने चाहिँ अल्ट्रा म्याराथन भनिन्छ। अनि यहाँ कालिम्पोङ अल्ट्रा म्याराथनमा चाहिँ 90 किलोमिटर 65 किलोमिटरको अल्ट्रा म्याराथन छ। अनि त्यससँगै हामीले चाहिँ 42 किलोमिटरको म्याराथन र हाफ म्याराथन पनि राखेको छौँ। अनि यो के भन्छ म्याराथनमा चाहिँ मलाई के भन्छ टेक्निकल सपोर्टहरू चाहिँ कोच डानियल भाजले दिनुहुँदैछ। उहाँ बम्बेबाट हुनुहुन्छ। उहाँकै तत्त्वावधानमा मैले ट्रेनिङ गरेर नै कमरेड्स म्याराथन साउथ अफ्रिकामा 89 किलोमिटर कम्प्लिट गर्न सकेँ भने 100 किलोमिटरसम्म पहिला स्कुल डेजमा हुँदा म्याराथनै नगरेको मान्छेलाई उहाँले नै ट्रेनिङ गराएर गराउनु भएको थियो है। अनि यहाँको हाम्रो कालिम्पोङ अल्ट्रा म्याराथनको रेस डाइरेक्टर कोच डानियल भाज नै हुनुहुन्छ है। उहाँले नै मलाई टेक्निकली कस्तो पाराले के भन्छ यो अर्गनाइज गर्नुपर्ने भन्ने कुराहरूमा सबै मलाई सजेसनहरू दिइराख्नु भएको छ। अनि आज उहाँ कालिम्पोङ यही म्याराथनकै विषयमा लिएर आउनु भएको थियो। अनि लजिस्टिक सपोर्टहरू के कस्तो हुनुपर्छ भन्ने कुराहरू लिएर चाहिँ हाम्रो यहाँनिर टिमसँग मिटिङ पनि भएको थियो है। अनि यो म्याराथनमा चाहिँ प्राय बाहिर विदेशहरू गएर अल्ट्रा म्याराथनहरू गर्ने अनि विशेष गरेर कमरेड्स म्याराथन ट्रेनिङ गर्नेहरूको निम्ति चाहिँ एकदमै राम्रो यो रेस हो है। अनि यो रेसमा चाहिँ 65 किलोमिटर गर्नु सक्यो भने कमरेड्स म्याराथन 89 किलोमिटर अवश्य गर्नु सक्छ भन्ने कोचको पनि राय छ अस्ति रुट रेकीहरू गर्दाखेरि। अनि हामीले यसमा चाहिँ 21 किलोमिटर पनि राखेको छौँ। यो चाहिँ विशेष गरेर लोकल रनर्स कालिम्पोङ र दार्जिलिङ डिस्ट्रिक्टको रनर्सहरूलाई हामीले 2012 देखि बम्बे म्याराथन लगेर गइरहेको छौँ। अनि यो पालि हामीले सेलेक्सन गर्दाखेरि चाहिँ जहिले पनि कालिम्पोङ हाफ म्याराथनबाट गरिरहेको थियौँ भनेदेखि लागि यो पालि चाहिँ 22 अप्रिल 2023 को दिनमा जुन चाहिँ कालिम्पोङ अल्ट्रा म्याराथन हुँदैछ त्यसमा नै भएको हाफ म्याराथनमा जो पनि फर्स्ट सेकेन्ड थर्ड हुन्छ केटीहरू फर्स्ट सेकेन्ड थर्ड हुनेहरूलाई चाहिँ हामी सेलेक्सन गरेर लोकल केटाकेटीहरूलाई चाहिँ 2024 को जनवरीमा हुने मुम्बई म्याराथनमा लगेर जाँदैछौँ है। रेजिस्ट्रेसनहरू स्टार्ट भइसकेको छ। अनलाइन रेजिस्ट्रेसन तपाईँले रन विथ रोशनीको फेसबुक पेज भयो, इन्स्टाग्राम पेजमा या त गुगलमै कालिम्पोङ अल्ट्रा म्याराथन गर्नुभयो भने त्यसमा नै तपाईँहरूले रेजिस्ट्रेसन लिङ्कहरू पनि पाउनुहुनेछ। त्यसमा रेजिस्ट्रेसन गरेर चाहिँ तपाईँले कुनै पनि डिस्टेन्स 21 किलोमिटर 42 किलोमिटर गर्नु सक्नुहुनेछ। अनि अल्ट्रा म्याराथनको लागि धेरै नै ट्रेनिङ चाहिन्छ है। त्यसको निम्ति चाहिँ हामीले थुप्रै रनर्सहरू मुम्बईबाट
पाइसकेको छौँ भने आसामबाट पनि थुप्रै रनर्सहरू आइसकेको छ। अनि यसको मेन उद्देश्य अघि नै कोच डानियल भाजले भनिसक्नुभयो, कालिम्पोङ एज अ सेनिक डेस्टिनेसन प्रमोट गर्नु पनि हो है। किनभने अब बम्बईबाट थुप्रै मेरो साथीहरू यतातिर घुम्न आउँछ, तर उनीहरूको इटिनेरीमा दार्जिलिङ हुन्छ, सिक्किम हुन्छ, तर कालिम्पोङ हतपत्त उनीहरूको इटिनेरीमै हुँदैन, किनभने कालिम्पोङ कहाँ छ भनेर मान्छेलाई धेरै जसोलाई याद पनि छैन है। अनि कालिम्पोङ पनि एकदमै राम्रो ठाउँ छ भनेर हामीले प्रमोट गर्नुको लागि यो इभेन्ट राखेका हौँ। अनि त्यसपछि यो अल्ट्रा म्याराथन हाम्रो यहाँ लोकल भाइ बहिनीहरूले गर्यो भने पनि धेरै नै पोटेन्सियलहरू छ है, उनीहरूलाई पनि यो प्लेटफर्म दिनुको लागि हो। अनि यसको अब 1-2 वर्षपछि हामी यो इभेन्टहरूबाट सेलेक्सन गराएर चाहिँ अल्ट्रा म्याराथन राम्रो गर्नेहरूलाई हामी कमरेड्स म्याराथन पनि हामीले स्पोन्सर गरेर लानेछौँ भनेर चाहिँ अब हामीले चाहिँ अठोट गरेको छौँ, हाम्रो भिजन छ है। अनि तपाईँहरू सबैले लोकलमा हामीले सहयोगहरू पाउँछौँ भन्ने पनि आशा गरेको छौँ। अनि यो कालिम्पोङलाई प्रमोट गर्नुको लागि चाहिँ हाम्रो कालिम्पोङ अल्ट्रा म्याराथन हो। थ्याङ्क यू सो मच। दार्जिलिङ सोरेङ बरडाँडा निवासी पेम्बा गोलेद्वारा लिखित आसेङ्ला धिम लघु नाटकको सोमबार छायाङ्कन सोरेङमा गरिएको छ। दार्जिलिङ सोरेङ बरडाँडा गोलेगाउँ निवासी पेम्बा गोलेद्वारा लिखित आसेङ्ला धिम लघु नाटकको सोमबार छायाङ्कन सोरेङमा गरिएको छ। तामाङ समुदायको लोक कला संस्कृति परम्परा वेशभूषा आदि विभिन्न पक्षलाई संरक्षण र सम्वर्धन गर्ने उद्देश्य लिएर पेम्बा गोलेको आफ्नै प्रयासमा उक्त लघु नाटक तयार गरिएको नवशक्ति युवा सङ्घका सभापति वीरेन योन्जनले बताएका छन्। नमस्कार, फ्याफुलो म यसै गाउँको एउटा सङ्घ छ हाम्रो, जुन चाहिँ सङ्घको नाम छ नवशान्ति युवा सङ्घका प्रेसिडेन्टको हैसियतले म केही 1-2 कुरा राख्न चाहन्छु। कुरा कस्तो भने यहाँ भाइले, हाम्रो पेम्बा गोले भाइले धेरै अघिदेखि नै यो आफ्नो तामाङ आफ्नो जातिको विषय लिएर धेरै इच्छुक र अग्रसर देखिरहेको थिए। त्यसरी नै धेरै दिन बित्दा आज यहाँ भाइको आफ्नो जोसले आफ्नै घर आँगनमा भनौँ आफ्नै सबै कुरो आफैले गरेर आज यो एउटा सानो भाइले स्क्रिप्ट बनाएको रहेछ र जुन चाहिँ विषय हो आफ्नो तामाङको वेशभूषा, आफ्नो जातीय खानपिन, आफ्नो जातको भाषा सम्बन्धी लिएर उहाँलाई धेरै मनमा नगएको कुरोहरू रहेछ र उहाँले यो चाहिँ म गरेर देखाउँछु भनेर उहाँले हिम्मत गर्नुभयो, अग्रसर गर्नु अगाडि सर्यो। मलाई गर्व लाग्यो, राम्रो लाग्यो। हामी सबै गाउँलेको लागि, हाम्रो तामाङ समुदायको लागि एकदमै गर्वको कुरो हो। यो भाइले जुन कुरा गर्दैछ, जुन कुरोमा जोस दिँदैछ, त्यो कुरोमा चाहिँ हामीलाई पनि एकदमै गर्व लाग्यो, खुसी लाग्यो। हामी तामाङ सन्तान साँच्चै नै दिनदिनै आफ्नो भाषा बिर्सिँदै गयो, आफ्नो जातीय वेशभूषा बिर्सिँदै गएको छ। अर्काको वेशभूषामा धेरै रमाउने, गीतहरूमा अर्काको खानपिनमा, अर्काको कुरोहरूमा धेरै रमाउँदै गएको देखेर नै यहाँ भाइले आफ्नो जातिलाई बचाउनको निम्ति, आफ्नो वेशभूषालाई, आफ्नो संस्कृति बचाउनको लागि यहाँ भाइले अघिदेखि नै धेरै सोच्दै आएर आज यो सानो स्क्रिप्ट बनाएर तपाईँहरूको समक्षमा पेश गर्नलाई यहाँ भाइ सक्षम बनेको छ र यो भिडियो सायद केही दिनमा नै सार्वजनिक हुने सम्भावना छ र हुनेछ। अनि अर्को कुरो, हाम्रो अखिल भारतीय तामाङ बौद्ध सङ्घले धेरै वर्ष अगाडि यसै घरको ट्राइबल नपाउँदाखेरि, ट्राइबल पाउनुभन्दा अगाडि यसै घरमा डकुमेन्ट्री बनाएर यसै घरमा हाम्रो कल्चरलहरू पुरानो के कस्तो वेशभूषा, खानपिन, हाम्रो कल्चरल कस्तो थियो, के थियो, हाम्रो रिमठिम कस्तो थियो, यो सबै यही घरमा देखाएर भनौँ अहिलेसम्म त्यस डकुमेन्ट्रीमा खेल्ने, भाग लिने सदस्यहरू, हाम्रो यहाँ गाउँले
सोनम पाखरिन ज्यू भयो, अनि हाम्रो कुमारी तामाङ, हाम्रो आङी, उहाँहरू अझै जिउँदो हुनुहुन्छ, जसलाई चाहिँ त्यस समय डकुमेन्ट्री बनिने बेलामा हाम्रो जातीय अनुसार लास जलाउने, लास मान्छे मरेपछि कसरी लास लाने, कसले लाने, के भन्ने कुरोमा एउटा लास भएर उहाँलाई बोकेर, लास बनाएर बोकेर डाँडामा लगेर जलाउने त्यस मान्छे पनि हाम्रो निमा योन्जन भन्छ। उहाँ पनि यसै गाउँमा अझै पनि जीवित हुनुहुन्छ। तर दुःखको कुरो, हामीलाई यस गाउँमा जुन डकुमेन्ट्री बनाएर गइसकेपछि हामीले ट्राइबल पायौँ, ट्राइबल भयौँ, हामी जनजातिको एउटा दर्जा पायौँ। तर अहिलेसम्म त्यस दिनदेखि हाम्रो ठुला ठाला आसेङहरू, हाम्रो जस्तै त्यो समयमा पिएल मोक्तानज्यू, एमएस बोम्जनज्यू, उहाँहरूले यसै आँगनमा डकुमेन्ट्री बनाएर खिचेर फिल्म बनाएर लगेर नै पछिबाट हामी ट्राइबल भयौँ। ट्राइबल भइसकेपछि यस घरलाई कसैले पनि फर्केर पनि हेरेन, यस ठाउँलाई पनि अहिलेसम्म त्यति साह्रो ध्यान नदिएको जस्तो मलाई महसुस भइरहेछ। तसर्थ अब त्यस्तो होइन, सबैले आफ्नो वेशभूषा बचाउँ, आफ्नो जातीय भाषा बचाउँ, अनि आफ्नो खानपिन, आफ्नो संस्कृति बचाउँ भनेर म पनि यस क्लबको प्रेसिडेन्टको हैसियतले म सबैलाई आग्रह अनि निवेदन गर्दछु। धन्यवाद। लासो फ्यापुल्ला। ai mẹ moi ba mi đang ngam ngala giảm mi apin ba ai sang la giảm mi xem tăng gì ngada pin to la xem boro ijaro ngala giảm mi ai mẹ moi da apin ba ya kano apin ba nga apin se apin no anla giảm mi rangla tamang la kwane akon bachim rangla tamang la limthi me asya bachim apin se apino ile tikta ji tikta se ra kerna asengla nimre मेमोरी निबाला मुबा आसेंगला जामे खाला खाबाला चिम ngaise जो खाला आसेंग बिबा आसेंग से ngalan जामे। उक्त लघु नाटकमा बिन्दु मोक्तान, बिरेनी योन्जन, पेम्बा गोले, मनिका थापा तामाङ, नवदीप गोले, रेणुका पाखरिन, सोनाम पाखरिन, कुमारी घिसिङ आदिले अभिनय गरेका छन्। मेमोरी मी खाइसे सेरा मेमोरी निबा रिसर्चको त आचा आइला दिमले खाइमा आचा बा रिसर्चकोले तामाङ समुदायको जनजातिको मान्यताको निम्ति पनि पेम्बा गोलेको प्रयासमा यस्तै नाटक तयार गरिएको थियो। उक्त नाटकको चाँडै सार्वजनिक गरिने भएको निर्देशक पेम्बा गोलेले बताएका छन्। फ्याफुलो म दार्जिलिङ सोरेङ निवासी स्वर्गीय नर्बु गोलेको सुपुत्र पेम्बा गोले हामीले एउटा सानो हाम्रो तामाङ जाति सम्बन्धित एउटा सानो भिडियो सुट गरेको थिएँ, जुन पिक्चरको थिम चाहिँ के छ भने हाम्रो तामाङ जातिले अहिलेको समयमा हाम्रो नानीहरूले, हाम्रो भाइ बहिनीहरूले हाम्रो भाषालाई बिर्सिँदै गएको, हाम्रो खानपिनलाई बिर्सिँदै गएको, हाम्रो जातीय वेशभूषालाई बिर्सिँदै गएको देखेर यो विषयमा लिएर यो विचार भावना लिएर चाहिँ यो विचार भावनामा चाहिँ मैले एउटा सानो बढी स्क्रिप्ट लेखेको थिएँ, जसको आज एउटा भिडियो सुट भयो र यसको भिडियो केही दिन पछाडि तपाईहरुको समक्षमा राख्नेछौँ। धन्यवाद। वर्षौंदेखि जमिनको मालिकाना अधिकारदेखि वञ्चित रहेको टिस्टा डिआई फन्डवासीहरूलाई रैयतको अधिकार दिलाउन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टिस्टा शाखाको सक्रियतामा जिटिए अधीनस्थ टिस्टा डिआई फन्ड कमिटीको गठन गरिएको छ। टिस्टा बजार सार्वजनिक भवनमा तक्लिङ पेसोक समष्टि सभासद
मणिप्रसाद राईको उपस्थितिमा सम्पन्न उक्त सभामा जिटिए अधीनस्थ डिआई फन्ड टोलीका सदस्यहरू उपस्थित रहेका थिए भने डिआई फन्ड क्षेत्रमा बसोबासो गर्ने स्थानीयवासीहरूको पनि उपस्थिति रहेको थियो। सभामा विशाल राईले क्षेत्रवासीहरूले वर्षौंदेखि जमिनको मालिकाना अधिकारबाट वञ्चित रहनु परेको पीडा व्यक्त गर्दै राज्य सरकारको मातहतमा रहेको डिआई फन्डको विषय राजनैतिक इच्छा शक्तिमाथि निर्भर रहेको बताउँदै जिटिएले नै डिआई फन्डवासीहरूलाई न्याय दिन सक्ने बताए। सभामा जिटिएको पक्षबाट उदय देवानले हाल दार्जिलिङ र कालेबुङ डिआई फन्ड क्षेत्रमा बसोबासो गर्ने मानिसहरू बसत प्रजा एवं दखलकारीको हैसियतमा रहेकोले यो क्षेत्र जलपाइगुडी डिभिजनल कमिश्नरको अधीनस्थ रहेको बताए। उनले विगत 2010 पछि हाल डिआई फन्ड क्षेत्रको जुन प्रकारले कर वृद्धि बनेको छ त्यो अन्यायपूर्ण रहेको बताउँदै जिटिए सभामा डिआई फन्डको जमिनलाई ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा गाभिने प्रस्ताव पारित गरिसकेको बताए। चाँडै राज्य सरकारको पक्षबाट डिआई फन्डवासीहरूलाई जमिनको पर्याप्त वितरण गरिने उनले आश्वस्त गरे। कालेबुङ जिल्ला डिआई फन्ड कमिटीको पक्षबाट सिके कुमाईले जमिनको कानुनी प्रक्रियामाथि विस्तृत वक्तव्य पेश गर्दै सबै डिआई फन्ड क्षेत्रवासी एकजुट बनेर अघि आउने आह्वान गरे। टिस्टा भागुप्रमुख शाखा सचिव सुरेन लोहारले सञ्चालन गरेको सभामा टिस्टा डिआई फन्ड पर्जापट्टा माग समिति गठन गरियो। 7 सदस्यीय समितिलाई सञ्चालन गर्न ललित छेत्रीलाई संयोजक चुनियो। सभामा जिटिए सभा सभापति अन्जुल चौहान, मङ्पु लाब्दा समिति सभासद रतन थापा, खरसाङ महकुमा सदस्य सुनिल ग्याबा, तक्लिङ पेसोक समष्टि साङ्गठनिक सचिव सुरज छेत्री साथै युवा नारी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।